Thank you very much. Good afternoon, dear brothers and sisters, and happy Sabbath to each and everyone. र सबैलाई उहाँले दिउँसोको नमस्कार भन्नुहुन्छ र सबैलाई ह्याप्पी साबत पनि भन्नुहुन्छ है। And this afternoon, we will continue with our last presentation for this seminar. र आज हामीले यो 2 दिने सेमिनारको अन्तिम प्रस्तुति म तपाईँको बिचमा प्रस्तुत गर्न गइरहेको छु। And this is a continuation of the message in the divine service this morning. र हामीले आज बिहानमा जुन चाहिँ डिभाइन सर्भिसमा जुन वचन सुन्यौँ डगलस पास्टरज्यूबाट त्यसकै निरन्तरता हो। So this is entitled Another Angel of Revelation 18. र यो यसको विषयवस्तु छ प्रकाश 18 को अर्को स्वर्गदूतको बारेमा। And we would like to start again with Revelation chapter 18, verse 1. And after these things, I saw another angel come down from heaven, having great power, and the earth was lightened with his glory. पुनः हामी प्रकाश 18 को 1 पद पढ्नेछौँ। यहाँ लेखेको छ, यो कुरापछि ठुलो अख्तियार भएको अर्को एउटा दूत स्वर्गबाट आइरहेको मैले देखेँ, अनि पृथ्वी तिनको महिमाले उज्यालो भयो। So this I highlighted another angel because it is not the same angel of the three angels of Revelation 14. यहाँ मैले तपाईँलाई कालो कालो हाइलाइट गरेको छु। यो चाहिँ 3 स्वर्गदूतको तेस्रो स्वर्गदूतको निरन्तरता होइन, यो फरक स्वर्गदूतको कुरा गरेको छ है। And this angel come down directly from heaven. र यो स्वर्गदूत चाहिँ सिधै स्वर्गबाट आउनु हुनेछ। And then the earth will be lightened with his glory. र यसले के भनेको छ भने उहाँको आगमनले चाहिँ महिमाले चाहिँ उज्यालो हुनेछ यस पृथ्वी। In other words, the message of the another angel of Revelation 18 will be preached around the world. प्रकाश 18 को 1 अध्यायको यो जुन सन्देश छ यो पनि यस पृथ्वीमा उत्तिकै महत्त्वका साथ प्रचार गरिनुपर्छ। And all the people will have the knowledge of this message. र सबै मान्छेहरूलाई चाहिँ यस स्वर्गदूतको पनि सन्देशको पनि ज्ञान हुनेछ। It's either the people will accept or reject. र त्यहाँ जहिले पनि दुई प्रकारका मान्छेहरू हुन्छन्, कुनै मान्छेले त्यसलाई स्वीकार गर्छन् भने कुनै मान्छेले त्यसलाई चाहिँ इन्कार गर्छ। But they will hear, they will know this message. र उनले यो सुन्नेछन् र उनले थाहा पाउनेछन्। Yeah. So the other angel pictured here in Revelation 18:1 is not one of the three angels with the gospel messages found in Revelation 14, but represents an additional message to these three. यहाँ उल्लेख भएको जुन हामीले स्वर्गदूतको कुरा गर्दैछौँ, यो उहाँ स्वर्गदूत चाहिँ फरक स्वर्गदूत हो, जुन 3 स्वर्गदूतसँग उहाँको तुलना गर्न सकिँदैन। And this angel is distinguished from the three of Revelation 14 in the following ways. अब यो स्वर्गदूत चाहिँ 3 स्वर्गदूतहरूभन्दा के कारणले चाहिँ भिन्नता छ त्यसमा चाहिँ 3 वटा कारणहरू यहाँ दिएको छ। First, the three angels of Revelation 14 fly through the midst of heaven, indicating their worldwide scope and character and continuing work. प्रकाश 14 अध्यायमा जुन 3 स्वर्गदूतहरू छन् उनीहरू चाहिँ आकाशको बीचबाट उड्ने छन् र विश्वव्यापी रूपमा उनले चाहिँ आफ्नो काम गर्नेछन् भनिएको छ। Second point, this angel of Revelation 18 comes directly down from heaven, from God's presence, with a special mission. तर प्रकाश 18 अध्यायमा उल्लेख भएको जुन स्वर्गदूत र उहाँले चाहिँ एउटा विशेष मिसन उद्देश्यका साथ यहाँ आउनु भएको छ। Point 3, this angel repeats the second angel's message. र तेस्रोमा के छ भने यस स्वर्गदूतले चाहिँ दोस्रो स्वर्गदूतको सन्देशलाई चाहिँ निरन्तरता दिनेछ। Now, I would like to quote early writings, page 277, and we find the following characteristics of this message. र उहाँ भन्नुहुन्छ एलएन जी वाइटले लेखेको चाहिँ यहाँ कुराहरू गर्दै हुनुहुन्छ हैन। Number 1, this angel's message, Babylon is fallen, mentions the additional corruption which has entered the churches since 1844.
र यो स्वर्गदूतको या दोस्रो स्वर्गदूतको सन्देश के छ भने बेबिलोनको पतन भएको छ होइन, यो भ्रष्टाचार भएको छ, र ऊ चाहिँ 1844सम्मका मण्डलीहरूले चाहिँ यो चरित्रले बाँधिएका छन्। Until 1844, only the Roman Catholic Church was Babylon. 1844सम्म चाहिँ रोमन क्याथोलिक मण्डली मात्रै बेबिलोन बनिन्थ्यो। In 1844, the Protestant churches joined her, becoming her daughters. 1844देखि चाहिँ सबै अन्य मण्डलीहरू पनि उसका छोराछोरीहरू बने र उनकै झुटो शिक्षामा लागे। After 1844, there remained only one church that was God's church, the Seventh-day Adventist Church. 1844 पछि एउटा मात्रै मण्डली रह्यो जुन परमेश्वरको मण्डली कहलाइन्छ, त्यो मण्डलीको नाम चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट चर्च मण्डली हो। So the Babylon that was fallen in 1844 is the false Protestantism and not the Roman Catholic Church, which fell many, many years ago. र 1844मा जुन चाहिँ एउटा मण्डलीको पतन भएको थियो, त्यो मण्डली भनेको चाहिँ यो झुटो शिक्षाको। Number two, the message was to come at a specified time. र यो सन्देश चाहिँ विशेष समयमा आउनु पर्ने थियो। First, it came in 1888 at the Minneapolis General Conference, but was rejected. र पहिलो यो 1888मा चाहिँ मिनोपोलिस जेनरल कन्फरेन्समा आएको थियो, तर त्यसबेला चाहिँ यो सन्देशलाई चाहिँ इन्कार गरियो। And you heard this in this morning's message. हामीले दिउँसो यो चाहिँ सन्देश सुनेका थियौँ। So then it came in the form of a well-defined prophesied test, the war crisis, which was World Wars I and II. र फेरि यो दोस्रो पटक आयो के को रूपमा भन्दाखेरि पहिलो र दोस्रो विश्वयुद्धको रूपमा चाहिँ एउटा परीक्षाको रूपमा आयो। Point three, the angel was to join the work of the third angel to give power and force to its message because the third angel had lost his power. अब तेस्रो स्वर्गदूतले आफ्नो शक्ति गुमाएको कारणले गर्दाखेरि यो प्रकाश 18 को 1 मा उल्लेख भएको स्वर्गदूतले चाहिँ त्यो स्वर्गदूतलाई चाहिँ शक्ति दिनु पर्दै थियो। This is actually the Reformation that was prophesied in the Bible and the testimonies. र यो अगमबाणीको पुस्तक र बाइबलमा अगमबाणी गरे जस्तै चाहिँ यो कुरा हो। Okay, now we read another passage. The work of this angel comes in at the right time to join in the last great work of the third angel's message as it swells to a loud cry. र यो स्वर्गदूतको काम चाहिँ एकदमै राम्रो समयमा आएको हुन्छ, जुन तेस्रो स्वर्गदूतको सन्देश को समयमा थियो। And the people of God are thus prepared to stand in the hour of temptation, which they are soon to meet. र त्यसपछि चाहिँ परमेश्वरका जनहरू चाहिँ तयारी अवस्थामा छन् त्यो परीक्षाको लागि जुन छिटो आउनेवाला छ। I saw a great light resting upon them, and they united fearlessly proclaimed the third angel's message. र मैले एउटा त्यस्तो ज्योति देखेँ, त्यस्तो समूह देखेँ जुन चाहिँ तेस्रो स्वर्गदूत सन्देशको घोषणाको लागि चाहिँ एकबद्ध भएका थिए। So the message of the another angel joined the message of the third angel. अर्को स्वर्गदूतको सन्देश चाहिँ तेस्रो स्वर्गदूतको सन्देशसँग चाहिँ एक आपसमा मिल्यो। And why there is a need for the another angel to join the third angel's message? र किन त्यहाँ अर्को स्वर्गदूतको आवश्यकता पर्यो तेस्रो स्वर्गदूतको सन्देश प्रचार गर्नको लागि? This must be a question for you and me, and we need to know and understand. र हामी सबैले यो बुझ्नु पर्छ, यो हामी सबैको लागि प्रश्न हुन सक्छ। Now, the third angel's message in verity. तेस्रो स्वर्गदूतको सन्देश चाहिँ सत्यतामा आधारित। Several have written to me inquiring if the message of justification by faith is the third angel's message, and I've answered, it is the third angel's message in verity. अब यो दिदी एलेन जी वाइटले लेखेको पुस्तकमा रिभ्यू एन्ड हेरल्डमा के भनेको छ भने सबरले धेरै मान्छेहरूले चाहिँ लेखेका छन् कि तेस्रो स्वर्गदूतको सन्देश चाहिँ हाम्रो विश्वास चाहिँ यो हामी चाहिँ विश्वासद्वारा चाहिँ पचाइने छौँ भन्ने प्रश्नमा चाहिँ मैले भनेको छु
कि हामी तेस्रो स्वर्गदूतको सन्देशको सार यही नै हो भनेर म भन्छु। Yeah, we have three steps towards salvation, हाम्रो उद्धारको लागि तीनवटा चरणहरू छन्, which is the summary of the righteousness by faith in Christ. र ती सबैको संक्षिप्त भनेको के हो त भन्दा ख्रिस्टमा विश्वासद्वारा धर्मी कहलाइनु नै हो। First is justification by faith. पहिलो भनेको चाहिँ विश्वासद्वारा चाहिँ धर्मीकरण कहलाइनु, A work of God without the merit of man. र त्यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा हो, मान्छेको कामद्वारा होइन। And then we have the sanctification by faith, the work of God in man. That is God and man together. र पवित्रीकरण त्यसमा चाहिँ मान्छेको पनि भूमिका हुन्छ र परमेश्वरको पनि भूमिका उत्तिकै हुन्छ। And we have number three, glorification by faith. It's the work of God again. र फेरि अर्को छ महिमीकरण भन्ने छ, त्यो चाहिँ परमेश्वरको काम हो। According to the testimony, this is the third angel's message in verity. यो तेस्रो स्वर्गदूतको सन्देश चाहिँ के हो त भन्दाखेरि धार्मिकरण कहलाइने विश्वासद्वारा, which was rejected by the majority of the Seventh-day Adventist Church in 1888. र जुन शिक्षालाई चाहिँ 1888 मा धेरै सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीहरूले इन्कार गरेका थिए। We move forward. Another part of the third angel's message is health reform. र अर्को थर्ड एन्जल तेस्रो स्वर्गदूतको सन्देशको चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि स्वास्थ्य सम्बन्धी सुधारको विषय थियो। It was given in 1863, 1865, and 1871. र यो 1863 मा 1867 मा र व्हाट इज द नेक्स्ट डेट 1865, 1867, 1871. 1871 मा भनेको तीन पटक दिएको थियो यो सन्देश। Yeah. So the health reform diet is a vegetarian diet. र यो स्वास्थ्य सम्बन्धी सुधारको सन्देश भनेको चाहिँ के हो भन्दाखेरि शाकाहारी भोजनको कुरा हो। If the last message was in 1871 until 1897, there is still a question of this reform diet. त्यहाँ के भनेको छ भने हाम्रो यदि प्रश्न के छ भने जुन उज्यालो मलाई दिएको छ त्यो चाहिँ हामी उज्यालो दिएको छ र चाहिँ हामीले शाकाहारी भोजन चाहिँ ग्रहण गर्नुपर्छ भन्ने हो। And I read, the meat diet is the serious question. Shall human beings live on the flesh of dead animals? अब प्रश्न हामीलाई के मान्छेहरूले चाहिँ के अरे यो जनावरहरूको मासु खानुहुन्छ त? The answer from the light that God has given is no, decidedly no. र परमेश्वरले यसमा के भन्नुहुन्छ भन्दाखेरि अभियसली पनि त्यो चाहिँ होइन भन्ने नै हुन्छ। Health reform institutions should educate on this question. र स्वास्थ्य सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ यस बारेमा शिक्षा दिनुपर्छ। And back to God's design. र फेरि हामी चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको सुरुमा सृष्टि गर्नुभएको त्यसमा हामी प्रवेश गर्नेछ। Letter 3, 1884. Again and again I have been shown that God is bringing his people back to his original design, that is, not to subsist on the flesh of dead animals. र फेरि पनि 1888 मा परमेश्वरले फेरि त्यही दर्शन देखाउनुहुन्छ र भन्नुहुन्छ कि मान्छेले चाहिँ मांसाहारी हुनु हुँदैन, मान्छेले जनावरको मासु खानु हुँदैन भन्ने कुराहरू चाहिँ त्यो दर्शनमा देखाउनुहुन्छ, जुन कुरा चाहिँ दिदी एलन जी वाटले लेटर 3 भन्ने 1884 मा लेख्नु भएको थियो। He would have us teach people a better way. No meat will be used by his people. यो मासुको सट्टामा अन्य वैकल्पिक कुराहरू उहाँले चाहिँ सिकाउनुहुन्छ, तर त्यो चाहिँ हाम्रो त्यसलाई ग्रहण गर्नु खानु चाहिँ उत्तम विकल्प होइन। In other words, God's people in the last days in our present time is vegetarian. र भन्ने हो भने परमेश्वरका जनहरू अन्तिम दिनहरूमा चाहिँ के हुनुपर्छ र के हुन्छन् भने चाहिँ उनीहरू चाहिँ शाकाहारी हुन्छ। So we would like to read testimony, Spirit of Prophecy, Volume 1, page 225-26. र यो दिदी हेलेन जी वाटले लेखेको चाहिँ स्पिरिट अफ प्रोफेसी भन्ने किताबको पृष्ठ 225 र 26 मा लेखेको छ।
Those who neglect to prepare for the Sabbath on the sixth day and who cook food upon the Sabbath violate the fourth commandment and are transgressors of God's law. उहाँले भन्नुहुन्छ छैटौँ दिनमा यदि कसैले चाहिँ तयारी गर्न भुल्छ या गर्दैन र त्यो जसले चाहिँ साबतमा खाना पकाउँछ उसले चाहिँ चौथो आज्ञाको उल्लङ्घन गरेको ठहरिन्छ। The last days, God's people, they profess to be Sabbath keepers, but if they cook on the Sabbath, they are actually Sabbath breakers. र अन्तिम दिनहरूमा चाहिँ परमेश्वरका जनहरूले साबत पालना गर्नेछन् र साबतको दिनहरूमा उनले खाना समेत पकाउने छैन। So this is a very important point for us to know. र यो चाहिँ हामी सबै जो चाहिँ हाम्रो मण्डलीमा छौँ हामी सबैले बुझ्नु यो विषय जरुरी छ। That is why another angel of Revelation 18 will follow these instructions carefully and sincerely and prayerfully. र 18 प्रकाश 18 को 1 मा उल्लेख भएको त्यो स्वर्गदूतले चाहिँ यो सन्देशलाई चाहिँ राम्रोसँग चाहिँ पालना गर्छ। Yeah. So we continue with point 4. It swells into a loud cry. Swelling is a gradual process, not describing a fixed condition. र चौथोमा के छ भने यसले चाहिँ बिस्तारै यो चाहिँ यो सानो जुन चाहिँ कराउने कुराहरूको बारेमा कुरा गर्छ यो बिस्तारै चाहिँ ठुलो हुँदै जान्छ। We learned this morning that the loud cry started in 1888 upon the revelation of the righteousness of Christ. र हामीले हेर्यौं बिहान हेर्यौं कि यो प्रकाश 18 को 1 मा जुन यो के भन्छ शक्तिशाली स्वरले कराउने भन्ने कुरा जुन छ यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ फैलिनेछ। So point 5, the loud cry prepares the people to stand in the time of the last test, the Sunday decree. र यो जुन सानो छ कराई भन्ने छ या चाहिँ यो जुन एउटा घोषणा छ यसले या एउटा मण्डलीसँग तुलना गरेको छ। यसले चाहिँ यसमा आबद्ध भएका विश्वासीहरूले चाहिँ अन्तिम दिनहरूमा उनीहरूले चाहिँ त्यो परीक्षा पनि पास गर्नेछन्। त्यो भनेको आइतबारे कानुन हो। So the theory is Christ our righteousness, but it must be seen in our daily lives. र अब यसो हाम्रो चाहिँ उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा त ठिक हो सही हो तर त्यो चाहिँ हाम्रो दैनिकी हाम्रो क्रियाकलापहरूमा त्यो देखिनुपर्छ। And that is the only way we can stand in the time of the Sunday law or Sunday decree. र यदि हामीले ती क्रियाकलापहरू आजदेखि सुधार्दै गयो भने भोलि आइतबार कानुन लागू हुँदाखेरि सजिलो हुन्छ। Point 6, connected with this angel of Revelation 18 is a call, come out of her, my people. यो अब यहाँ के पनि भनेको छ भने तपाईले तल 2 अध्यायमा हेर्नुहुन्छ भने यसरी यो प्रकाश 3 स्वर्गदूतको सन्देशमा चाहिँ के भनेको छ भने मेरा जातिहरू त्यहाँबाट निस्किआऊ भनेर भनिएको छ। So God calls his people out of the fallen Protestants, which is the Babylon of 1844. र आज परमेश्वरले यहाँ तमाम ती चाहिँ के रे झुटो बेबिलोन को चाहिँ शिक्षामा मद्द भएका ती मण्डलीहरूबाट हरेक आफ्ना जनहरूलाई चाहिँ निस्किआऊ भनेर चाहिँ आह्वान गर्दै हुनुहुन्छ। So this message of the angel of Revelation 18 seems to be an addition to the third message, joining it as the midnight cry joined the second angel's message in 1844. 1844 मा यो चाहिँ यो जुन 18 अध्यायको 18 को 1 अध्यायमा उल्लेख भएको स्वर्गदूतहरूको चाहिँ तेस्रो स्वर्गदूतको सन्देशसँग चाहिँ मिल्न जान्छ। So these three angel and the another angel messages are interconnected with one another. त्यसरी चाहिँ तीन स्वर्गदूतहरू र यो 18 को 1 मा उल्लेख भएको स्वर्गदूतहरूको सन्देश चाहिँ एक आपसमा अन्तर्सम्बन्धित छ। Yeah. So it is described as a movement. Another angel of Revelation 18 described as a movement. र यो प्रकाश 18 को 1 मा उल्लेख भएको स्वर्गदूतलाई चाहिँ एउटा अभियानसँग तुलना गर्न सकिन्छ। So hence the movement symbolized by the angel coming down from heaven, lightening the earth with his glory and crying mightily with a strong voice, announcing the sins of Babylon. यहाँ के भनेको छ भने एउटा दूत स्वर्गबाट आइरहेको छ र उसले चाहिँ महिमाले उज्यालो भर्ने छ पृथ्वीमा र उसले चाहिँ शक्तिशाली स्वरले कराएर महान बेबिलोनको पतन भयो भन्ने छ।
In connection with this message, the call is heard, "Come out of her, my people," and these announcements, uniting with the third angel's message, constitute the final warning to be given to the inhabitants of the earth. र यहाँ जुन चाहिँ यही पदहरूमा जुन चाहिँ मेरो प्रजाहरू त्यस मण्डली झुट भ्रष्ट मण्डलीबाट बाहिर निस्कि आऊ भन्ने जुन घोषणा गरेको त्यो चाहिँ तेस्रो तीन स्वर्गदूतको सन्देशहरूसँग चाहिँ मिल्न जान्छ। Yeah. So, why is there a need for another angel to help the third angel's message? र किन अर्को एउटा स्वर्गदूतको आवश्यकता पर्यो जसले चाहिँ तीन स्वर्गदूतको सन्देशलाई चाहिँ सहयोग गर्न सक्छ? Or what happened to the third angel's message? र तेस्रो स्वर्गदूतको सन्देशलाई चाहिँ के भयो त? So we read Testimonies Volume 6, page 60. We are in danger of giving the third angel's message in so indefinite a manner that it does not impress the people. यहाँ के भनेको छ भन्दाखेरि हामी चाहिँ तेस्रो स्वर्गदूतको सन्देश दिनको लागि खतरामा छौँ, किनभने यसले चाहिँ मानिसहरूलाई चाहिँ जातिले प्रभावित पारेको छैन। So Sister White wrote "we" referring to Seventh-day Adventist Church. र यहाँ उही भनेर चाहिँ कसलाई भन्दै हुनुहुन्छ भन्दाखेरि दिदी एलेन जी व्हाइटले चाहिँ सेभेन डे एडभेन्टिस्ट मण्डलीलाई भन्दै हुनुहुन्छ। Yeah, because she is a part of the Seventh-day Adventist Church. र किनभने उहाँ चाहिँ सेभेन डे एडभेन्टिस्टको विश्वासी हुनुहुन्छ। So many other interests are brought in that the very message which should be proclaimed with power becomes tame and voiceless. त्यो के भन्नुहुन्छ थिए हैन यो सन्देशहरूप्रति यसको घोषणाप्रति तर यो के भएको छ भन्दाखेरि आवाजविहीन बनेको छ। In other words, the message of the third angel become tame and voiceless or not effective. र भन्यो भने तेस्रो स्वर्गदूतको सन्देश चाहिँ के बनेको छ त भन्दाखेरि त्यो अर्थहीन बनेको छ। We continue reading. The church, the Seventh-day Adventist Church, has long been contented with the little of the blessing of God. They have not felt the need of reaching up the exalted privileges purchased for them at infinite costs. र यो मण्डली भनेको सेभेन डे एडभेन्टिस्ट मण्डलीहरूले चाहिँ परमेश्वरको आशिषलाई चाहिँ भुल्दै गयो, चिसिँदै गयो। Their spiritual strength has been feeble, their experience of a dwarfed and crippled character, and they are disqualified for the work the Lord would have them to do. ती मानिसहरू यस मण्डलीका मानिसहरूको चाहिँ शक्ति कम हुँदै गएको छ, उनीहरूको अनुभवहरू बिलाउँदै गएको छ हैन, उनीहरूको चरित्रमा दाग लागेको छ र उनीहरू चाहिँ अशक्त बनेका छन् परमेश्वरको यो काम गर्नको लागि। So the church, Seventh-day Adventist Church, was disqualified. र यो पद यो लेखाइ अनुसार के भनेको छ भने चर्च सेभेन डे एडभेन्टिस्ट चर्च चाहिँ अयोग्य ठहरिएको छ। The message is tame and voiceless. र उनीहरूको चाहिँ आवाजहीन बनेको छ उनीहरूको सन्देश। That is why there is a need for another angel of Revelation 18 to give power to the third angel's message. त्यही भएर तेस्रो स्वर्गदूतको सन्देशलाई चाहिँ शक्ति दिनको लागि प्रकाश 18:1 मा अर्को एउटा चाहिँ स्वर्गदूतको चाहिँ आवश्यक पर्यो। We continue reading. They are not able to present the great and glorious truths of God's holy word that would convict and convert souls through the agency of the Holy Spirit. तिनीहरू भनेको यहाँ सेभेन डे एडभेन्टिस्ट चर्चहरू भयो, तिनीहरूले चाहिँ पवित्र आत्माको अगुवाईमा परमेश्वरको वचन प्रचार गर्नको लागि र धेरै मान्छेलाई चाहिँ रूपान्तरण गर्नको लागि सक्थे, तर तिनीहरूले चाहिँ गरेन। So in 1898, Sister White wrote, "The church, SDA Church, is in the Laodicean state. The presence of God is not in her midst." र यहाँ दिदी एलएनजी वाइटले के भन्नुहुन्छ भने 1898 मा चाहिँ यो मण्डली सेभेन डे एडभेन्टिस्ट मण्डली चाहिँ लाउडोकियाको अवस्थामा रहेको छ र उनीहरूको चाहिँ दिमागमा चाहिँ परमेश्वरको उपस्थिति छैन। This is a fearful warning when you know that the presence of God is not in the church.
र यो चाहिँ ठुलो एउटा चेतावनी हो, र जसले भन्छ कि जब एउटा चिन्ता लाग्दो विषय पनि हो, जब चाहिँ के अरे को छैन त भन्दाखेरि परमेश्वरको उपस्थिति मण्डलीमा छैन। So, what is Laodicean state? Is this lukewarm, not hot, not cold. अब लाउडिकिया भनेको के हो त भन्दाखेरि यो त्यस्तो अवस्था हो जहाँ चाहिँ धेरै तातो पनि हुँदैन, धेरै चिसो पनि हुँदैन। Yeah. And now we are sometimes asking, can we do reform inside? कहिलेकाहीँ हामीले प्रश्न गर्न सक्छौँ, हामीले के मण्डलीभित्रै रहेर चाहिँ हामीले सुधार गर्न सक्छौँ त? When the presence of God is not in the church, are we still going to reform inside? र जब परमेश्वरको उपस्थिति मण्डलीभित्र छैन भने हामीले त्यसलाई चाहिँ सुधार गर्न सक्छौँ त मण्डलीभित्रै? And we read, are we hoping to see the whole church revived? That time will never come. र के हामीले चाहिँ समग्र मण्डलीहरू चाहिँ सुधार भएको आशा गर्न सक्छौँ? तर त्यो समय कहिले पनि आउँदैन। So, the revival or reformation inside the church where God's presence is nowhere is a very dangerous situation. परमेश्वरको उपस्थिति बिनै मण्डलीलाई सुधार गर्छु भन्नु भनेको चाहिँ त्यो एकदमै खतरनाकपूर्ण कुरा हो। That is why this is a prophecy of a reformation both in the Bible and the testimonies. र चाहिँ त्यही भएर चाहिँ बाइबल र यो अगमबाणीको पुस्तकमा चाहिँ सुधारको बारेमा कुरा गरेको छ। Yeah. So there are times when people say Seventh-day Adventist Church don't go out from the church because it is written in the testimonies. र त्यही भएर आज धेरै मान्छेले चाहिँ जानुपर्छ, हामी सेभेन डे एडभेन्टिस्ट मण्डलीमा जानुपर्छ किनभने यो चाहिँ लेखेको छ भनिन्छ। Actually, the message of Sister White is directed to Kellogg, Dr. Kellogg. यो चाहिँ दिदी एलेन जी वाइटको चाहिँ शिक्षा चाहिँ यो केलोगको शिक्षासँग चाहिँ शिक्षा को बारेमा उल्लेख गरेको छ। And this was in 1904. 1904 मा Yeah. Dr. Kellogg left with the Battle Creek Sanitarium. र चाहिँ उसले यो केलोग भन्ने एकजना चाहिँ अब एउटा चाहिँ राम्रो अगुवाले चाहिँ ब्याटल अफ क्रिक सेनिटोरियमबाट छोडे। The Battle Creek Food Company. र चाहिँ यो खाना उत्पादन गर्ने कम्पनी ब्याटल क्रिक भन्ने कम्पनीबाट छोडे। Mexican Health Institute. र मेक्सिकनको स्वास्थ्य सम्बन्धी संस्थाबाट पनि छोडे। We all know that Dr. Kellogg is the medical director of the SDA Sanitarium in Battle Creek. र हामी सबैलाई थाहा छ कि डाक्टर केलोग चाहिँ यो ब्याटल क्रिकको सेनिटोरियममा चाहिँ उनी चाहिँ मिसनरी थिए, मेडिकल मिसनरी। But he apostatized. तर चाहिँ त्यहाँ चाहिँ के भयो त भन्दा झुटो शिक्षा प्रवेश गर्यो। For the reason that he wanted that the Living Temple be printed in the Review and Herald publishing house. ताकि ती पत्र पत्रिकाहरू जुन चाहिँ त्यहाँ उत्पादन हुनुपर्ने त्यो त सही ठाउँमा उत्पादन हुन सकोस्। The Living Temple is a book which points to pantheism, which is against the characteristic of the true God. र त्यो पुस्तक जुन छापिनु पर्थ्यो त्यो पुस्तक चाहिँ भनियो भने चाहिँ परमेश्वरको बारेमा थियो, प्रचार गर्ने कुराहरू थियो। Yeah. 4,000 persons followed him, including many physicians. र 4,000 मान्छेले चाहिँ उनको पछि लागे, त्यसमा धेरै डाक्टरहरू थिए। In 1907, Dr. Kellogg was disfellowshipped. र 1907 मा चाहिँ यो चर्चले सेभेन्थ डे एडभेन्टिस्ट चर्चले चाहिँ उहाँलाई चाहिँ मण्डलीबाट निष्कासन गर्यो। And this is the message of Sister White to him. र यो चाहिँ दिदी एलेन जी वाइटको चाहिँ सन्देश केलोगको लागि थियो। And it was written in 1905. र यो चाहिँ 1905 मा लेखेको सन्देश थियो। Again, referring to Dr. Kellogg and his group specifically. र यो विशेष गरी चाहिँ डाक्टर केलोग र उनका साथीहरूको लागि लेखिएको थियो। I read, the Lord has declared that the history of the past shall be rehearsed as we enter upon the closing work. र यहाँ के भनेको छ भने परमेश्वरले यो घोषणा गर्नुहुन्छ कि इतिहास, विगतको इतिहास चाहिँ फेरि पुनः दोहोरिने छ जब हामी चाहिँ यस पृथ्वीको अन्तिममा आउनेछौँ।
Every truth that he has given for these last days is to be proclaimed to the world. र हरेक त्यो सत्यहरू जुन परमेश्वरले चाहिँ अन्तिम दिनहरूको लागि दिनुभएको छ ती सबै कुराहरू चाहिँ घोषणा गरिनुपर्छ Every pillar that he has established is to be strengthened. र हरेक ती शिक्षा सैद्धान्तिक शिक्षाहरू जुन चाहिँ स्थापित भएका छन् तिनीहरू चाहिँ गठित And, हुनेछ and the message, we cannot now step off the foundation that God has established. हामीले चाहिँ त्यसबाट चाहिँ हामी उम्किन पाउँदैनौँ जुन चाहिँ परमेश्वरले स्थापित गर्नुभएको छ We cannot now enter into any new organization, for this would mean apostasy from the truth. अब हामी कुनै नयाँ संस्था या सङ्गठन खोल्न सक्दैनौँ यदि खोल्यौँ भने चाहिँ त्यो चाहिँ के हुनेछ झुटो हुनेछ This was the message to Kellogg in 1905 and not to any other period of time. र 1905 मा चाहिँ यो सन्देश चाहिँ डाक्टर केलोग भन्नेलाई एलेन जी व्हाइटले दिनुभएको थियो So this is the testimony that the SDA sometimes use against Reformation in the last days. र कहिलेकाहीँ यही कुरालाई आधार मानेर चाहिँ सेभेन्थ डे एडभेन्टिस्टका मानिसहरूले अगुवाहरूले चाहिँ सुधारवादीहरूलाई चाहिँ आक्रमण गर्ने And we should know the answer. We should know the background of this testimony. तर हामीले चाहिँ यसको भूमिका यसको पृष्ठभूमि के हो भन्ने कुरा त चाहिँ थाहा पाउनुपर्छ Again, this is a message to Dr. Kellogg and his group not to leave the Seventh-day Adventist Church in 1905. र चाहिँ यो चाहिँ डाक्टर केलोग र त्यसको लागि चाहिँ डाक्टर केलोगसँग चाहिँ मण्डलीबाट छोडेर गएका डिस्फेलोसिप भएका मानिसहरूको लागि लेखिएको थियो So, calling Dr. Kellogg to repentance, your only hope is to fall on the rock, and if you do not, it will fall on you and will break you beyond remedy. र अब डाक्टर केलोगको लागि चाहिँ सुधार र पश्चाताप गर्नको लागि भनियो र यदि भएन भने तिमी चाहिँ खस्नेछौ एन्ड तिमीले चाहिँ पुनः आफूलाई चाहिँ विचलित पाउनेछौ So this is a stern warning from Sister White to Dr. Kellogg not to separate and not to make a new organization in 1905. र डाक्टर केलोगको लगायत अन्य मानिसहरूको लागि चाहिँ दिदी एलेन जी व्हाइटले दिएको ठुलो चेतावनी हो यो So as early as 1904, this message of counsel to Dr. Kellogg was sent from Sister White. र यो चाहिँ दिदी एलेन जी व्हाइटले चाहिँ केलोगलाई त्यो बेलामा 1904 मा दिएको सन्देश थियो Yeah. We continue reading, moving forward to another angel. हामीले फेरि चाहिँ अझै अगाडि बढ्नेछौँ अर्को चोकोको बारेमा पढ्नेछौँ So we read, I saw another mighty angel commissioned to descend to the earth to unite his voice with the third angel and give power and force to his message. र मैले एउटा चाहिँ शक्तिशाली स्वर्गदूतहरू स्वर्गबाट पृथ्वीमा झरेको देखेँ उसले चाहिँ तेस्रो स्वर्गदूतलाई चाहिँ आवाज र शक्ति दिनको लागि ऊ झरेको थियो The message of the fall of Babylon as given by the second angel is repeated with the additional mention of the corruptions that have been entering the churches since 1844. र 1844 यता स्थापित मण्डलीहरूमा जुन भ्रष्टाचारका कुराहरू थिए ती कुराहरू र मण्डली जुन बेबिलोनको रूप धारण गरेको थियो त्यो मण्डलीबाट बाहिर आउनको लागि यो चाहिँ स्वर्गदूतले काम गर्नुपर्ने Last night we learned that the Adventists, they are all together in one group, but from different Sunday churches. र हामीले अघिल्लो रात हामीले अध्ययन गरेका थियौँ त्यो 1844 ताका स्थापित भएका मण्डलीहरू जुन साबत पालना गर्ने विश्वासीहरू थिए तिनीहरू चाहिँ अन्य आइतबारे मण्डलीबाट आएका थिए And after the bitter disappointment, there remained a small group which continued to form the Seventh-day Adventists. र त्यसमा पनि केही मान्छेहरू छुटेर गएर एउटा सानो झुन्ड भयो र त्यही झुन्ड पछि गएर चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट चर्च बनेको And the rest, they are actually evangelical Adventists or Christian Adventists. र त्यस बाहेकका अन्य चाहिँ केही इभान्जेलिकल एडभेन्टिस्टहरू छन् केही चाहिँ क्रिस्चियन एडभेन्टिस्टहरू छन् And these are actually the Sunday churches. र तिनीहरू अधिकांश चाहिँ आइतबारे मान्ने चाहिँ मण्डलीका विश्वासीहरू थिए And few months later, the message of the fall of Babylon was sent to them, but they just ignored. र यो मेसेज
बेबिलोनको पतन भयो भन्ने म्यासेज चाहिँ ती समूहहरूलाई दिएको थियो, तर ती समूहले चाहिँ इन्कार गरे। So this is the corruption that was mentioned here. र यो चाहिँ त्यस बेलाको जुन भ्रष्टाचारको कुरा हो त्यसको बारेमा कुरा गरिएको छ। It's a spiritual corruption. त्यो चाहिँ के हो त भन्दा आत्मिकी भ्रष्टाचारको कुरा गर्दैछ। Yeah. So let us review the four angels. They are actually four movements. र तपाईँले यदि हेर्नुहुन्छ भने चार स्वर्गदूतहरूको सन्देश भनेको चार अभियानहरू हुन्। The first angel with the message of fear God and give glory to him, referring to the Millerites. यो पहिलो स्वर्गदूतको सन्देश चाहिँ परमेश्वरलाई भय मान र उहाँलाई चाहिँ महिमा देऊ भन्ने चाहिँ यो मिलराइट्स अभियान अन्तर्गत पर्ने हो। The second angel referring to the 7th-month movement, that Babylon is fallen. What movement, brother? The 7th-month movement, the second angel. यस दोस्रो स्वर्गदूतहरूको चाहिँ after the Millerites, we have the 7th-month movement, the second angel. 7 months, 7th month. Yeah. Okay. So the third angel is warning against the mark of the beast, Revelation 14 verses 9 to 11. र तेस्रो स्वर्गदूतको सन्देश भनेको चाहिँ के हो भन्दाखेरि पशुको छाप विरुद्धको सन्देश हो, जुन चाहिँ प्रकाश 14 को 9 देखि 11 मा उल्लेख छ। Another angel of Revelation 18, a repetition of the second, Revelation 18 verses 1 to 4. र अर्को चौथो स्वर्गदूतहरू चाहिँ यो दोस्रो स्वर्गदूतको चाहिँ पुनरावृत्ति नै हो, जुन चाहिँ प्रकाश 18 को 1 देखि 4 मा उल्लेख गरेको छ। So these are four different angels or four different movements. यो चार स्वर्गदूतहरू हुन् र चार स्वर्गदूतहरूका विभिन्न समयको कालखण्ड हो। Okay, so we see here the representation. First angel, the Millerite movement. पहिलो स्वर्गदूतको चाहिँ सन्देश भनेको चाहिँ मिलराइट्स अभियान हो। So the first angel actually called the God's people out of the several churches in those days of William Miller. र पहिलो स्वर्गदूतहरूले त्यसबेला चाहिँ धेरै त्यस्ता अन्य मण्डलीहरू बाहिर निस्कि आऊ भनेर चाहिँ उनले चाहिँ अभियान चलाएका थिए। And the second angel, which is a continuation, is the 7th-month movement calling out again those who apostatize in the Millerite movement. दोस्रो स्वर्गदूतको सन्देश भनेको चाहिँ के थियो भन्दाखेरि 7औं महिनाको अभियान थियो, जसले चाहिँ फेरि मिलराइटको अभियानबाट बाहिर निस्कि आऊ भनेको थियो। The third angel, the Seventh-day Adventists, they call those who are faithful from the 7th-month movement. ती चाहिँ थर्ड स्वर्गदूतहरूको चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट मुभमेन्ट अभियान हो, जुन चाहिँ दोस्रो स्वर्गदूत अन्तर्गत बनेका थिए। Now the another angel of Revelation 18 are calling those who are faithful from the Seventh-day Adventist Church. र अर्को स्वर्गदूतको सन्देश जुन 18 को 1 मा उल्लेख गरेको छ, त्यो चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट चर्चमा रहेका चाहिँ विश्वासीहरूको बारेमा कुरा गर्छ। Okay, so let us read from the Bible about the remnant. र चाहिँ अब हामीले बाइबलबाट चाहिँ यो छोडिएकाको First we read in the book of Isaiah chapter 37 and 31, and the remnant that is escaped of the house of Judah shall again take root downward and bear fruit upward. र एसाइया 37 को 31 मा के भनेको छ, यहुदाका कुलबाट बचेर रहेकाहरूले चाहिँ फेरि तलतिर जरा हाल्ने छन्। So taking root downward, it means to say that it will be well founded and established, and it will bear fruits of righteousness. र यो तलतिर झर्नु छ भनेको के भने उनी चाहिँ राम्रोसँग स्थापित हुनेछन् भन्नु हो। And where will this remnant come from? र यी बाँकी रहेकाहरू कहाँबाट आउने छन् त? In verse 32, for out of Jerusalem shall go forth a remnant, and they that escape out of Mount Zion, the seal of the Lord of hosts shall do this. यसको उत्तर चाहिँ एसाइया 37 को 32 मा चाहिँ यहाँ भनिएको छ, किनभने यरुशलेमबाट एउटा बाँचेको भाग र सियोन पर्वतबाट बाँचेकाहरूको एक दल निस्कनेछ, सेनाहरूका परमप्रभुको जोशले यो काम गर्नेछ।
And it is very interesting. It was again repeated actually from 2 Kings chapter 19 verses 30 and 31. र यो चाहिँ फेरि पुनः यो दोस्रो राजा सेकेन्ड किङ्स Yeah. And you will notice that the same message was given. र त्यही एउटै म्यासेज चाहिँ दिएको छ दोस्रो राजा 19:30 In the times of the kings and in the times of Isaiah, a remnant was prophesied. यहुदामा बचेकाहरूले भुइँमुनि जरा हाल्नेछन् र जमिनमाथि फल उमार्नेछन् And why it was written two times, it means to say there is always a message from God that there will be an apostasy and there will be a reformation. त्यहाँ चाहिँ किन यो दुई पटक गरियो त भन्दाखेरि जहिले पनि त्यहाँ चाहिँ मण्डलीभित्र चाहिँ झुटो शिक्षाहरू पनि हुन सक्छन् तर त्यसका साथसाथै सुधारवादी कामहरू पनि हुन सक्छ So now we understand and we learn that a remnant will come out of Jerusalem. र यहाँ हामी के हेर्छौँ भने 31मा चाहिँ किनभने यरुसलेमबाट एउटा बाँचेको भाग अनि सियोन डाँडाबाट बाँचेकाहरू निस्केर आउनेछन् Historically, Jerusalem is a representation of what the church, which is the SDA church, it will be if it refuses to walk in the light that God has given. यरुसलेम भनेको चाहिँ त्यो मण्डली हो जुन सेभेन्थ एडभेन्टिस्ट मण्डली हो जसले चाहिँ के गर्नेछ भन्दाखेरि परमेश्वरसँग ज्योतिमा हिँड्नको लागि इन्कार गर्नेछ So the remnant, the last remnant church is both biblical and historical and prophetical. र राज चाहिँ यो बाँचेको मण्डली थोरेको झुन्डको मण्डलीको चाहिँ त्यो चाहिँ बाइबलीयमा आधारित छ Which is a symbol of Jerusalem, the church or the Seventh-day Adventist church in the time of Ellen White. र त्यो चाहिँ को थियो त भन्दाखेरि यरुसलेमको प्रतीक थियो र सेभेन्थ एडभेन्टिस्ट मण्डली नै त्यही थियो जुन चाहिँ एलएनजी व्हाइटको पालामा रहेको थियो The comparison, Jerusalem was favored of God as the depository of sacred trusts. Can you repeat, brother? Yeah, the second sentence, the comparison, Jerusalem was favored of God as the depository of sacred trusts. Okay. Okay. Yeah. The second sentence. यरुसलेम चाहिँ परमेश्वरले चाहिँ यरुसलेमलाई चाहिँ प्रिय मान्नु भएको थियो तर त्यसमा चाहिँ गोप्य विश्वासका कुराहरू थिए Yeah. But her people perverted the truth and despised all entities and warnings. They would not respect his counsels. तर मान्छेहरूले के गरे त भन्दाखेरि सत्यतालाई टुक्राए र चाहिँ चेतावनीलाई चाहिँ इन्कार गरे र उनीहरूले चाहिँ सम्मान गरेनन् शिक्षालाई So it happened in the time of our Lord Jesus Christ that Jerusalem fell, and then now in the time of Ellen White, Seventh-day Adventist representation of Jerusalem again was warned. अब त्यो येशूको पालामा पनि चाहिँ यरुसलेमको चाहिँ उ भएको थियो हैन येशूलाई पनि इन्कार गरेका थिए र त्यसै गरी एलएनजी व्हाइटको पालामा पनि चाहिँ धेरै शिक्षाहरूलाई चाहिँ इन्कार गरिएको थियो Yeah. So another term, another passage we will see. So Christ sorrows and weeps over our churches, our institutions of learning that have failed to meet the demand of God. येशू ख्रीष्ट चाहिँ दुखित हुनुहुन्छ र रुनुहुन्छ किनभने चाहिँ उनीहरूले चाहिँ परमेश्वरको मापदण्ड पूरा गर्नको लागि चाहिँ हाम्रा मण्डलीहरू हाम्रा चर्चहरू र संस्थाहरू चाहिँ के भएका छन् भन्दा असफल बनेका छन् He comes to investigate in Battle Creek, which has been moving in the same track as Jerusalem. र उहाँ चाहिँ ब्याटल क्रिकको अनुसन्धान गर्न आउनुहुन्छ आउँदाखेरि चाहिँ ऊ पनि के गरेको थियो यरुसलेममा जे भएको थियो त्यही बाटोमा हिँडिरहेको थियो So the Battle Creek is one of the biggest local church, first and biggest local church of the Seventh-day Adventists in Michigan. मिशिगनमा रहेको यो ब्याटल क्रिक चाहिँ त्यस बेलाको सबैभन्दा ठुलो सेभेन्थ डे एडभेन्टिस्ट चर्च थियो So it was also compared to Jerusalem, in other words, the Seventh-day Adventists. तिनीहरूलाई चाहिँ पहिलाको यरुसलेमसँग तुलना गरियो जुन चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट थियो We continue forward. As the light and life of man was rejected by the ecclesiastical authorities in the days of Christ,
so it has been rejected in every succeeding generation. जसरी चाहिँ जीवन र ज्योति मान्छेको चाहिँ सम्बन्धित अधिकारवालाले चाहिँ ख्रिस्टको पालामा इन्कार गरेका थिए, त्यसरी नै हरेक चाहिँ वंशहरूमा हरेक कालखण्डमा चाहिँ त्यसरी नै ख्रिस्टलाई इन्कार गरिनेछ। Again and again, the story of Christ's withdrawal from Judea has been repeated. र पटक पटक चाहिँ येशूलाई चाहिँ येशू ख्रिस्टलाई चाहिँ इन्कार गर्ने यहुदियाको जुन इतिहास छ त्यो चाहिँ दोहोरिनेछ। So Jesus separated himself from Jerusalem, the church, during his days. र चाहिँ येशू ख्रिस्टले चाहिँ त्यस्तो बेलामा आफ्नो शासनकालमै आफ्नो यस पृथ्वीमा रहँदाखेरि चाहिँ यरुशलेमबाट आफूलाई चाहिँ छुट्याउनु भयो। We continue reading. When the reformers preached the word of God, they had no thought of separating themselves from the established church. र जब चाहिँ यो सुधारवादी प्रचार भयो परमेश्वरको वचन सम्बन्धी, उनीहरूको चाहिँ यो स्थापित मण्डलीबाट छुटिने उनीहरूको चाहना थिएन। But the religious leaders would not tolerate the light, and those that bore it were forced to seek another class who were longing for the truth. तर यी धार्मिक अगुवाहरूले चाहिँ यो सहन सकेनन् र उनीहरू चाहिँ के गरे त भन्दाखेरि अर्को समूह बनाए जसले चाहिँ सत्यताको खोजी गरिरहेको थियो। So often those who follow in the steps of the reformers are forced to turn away from the churches they love in order to declare the plain teaching of the word of God. अब प्राय जसो ती जसले चाहिँ यो सुधारवादी शिक्षाहरूलाई अँगाल्न थालेका थिए उनीहरूलाई चाहिँ के गरियो त भन्दाखेरि उनले मन पराएको मण्डली बाट चाहिँ हिँड्नको लागि बाध्यकारी बनाइयो। And many times those who are seeking for light are by the same teaching obliged to leave the church of their fathers that they may render obedience. र धेरै पटक जसले चाहिँ ज्योति र चाहिँ ज्योतिको माग गरेका छन् तिनीहरूलाई चाहिँ मण्डली र उनका पिताहरू छोड्नको लागि बाध्य बनाइयो। It happened in the time of Jesus. It happened also in the time of the reformers. र चाहिँ येशूको पालामा पनि यो घटना घटेको थियो र चाहिँ सुधारवादी आन्दोलनको अवधिमा पनि घटेको थियो। We may consider Martin Luther, Calvin. हामीले चाहिँ मार्टिन लुथर, जोन क्याल्भिन जस्ता मान्छेहरूसँग तुलना गर्न सक्छौँ। Yeah. We continue with the next slide. In Visions of the Night, representation passed before me of a great reformatory movement among God's people. र यहाँ दिदी एलएनजी वाइटले भन्नुहुन्छ आफ्नो किताबमा के भन्नुहुन्छ भने मैले दर्शनमा देखेँ कि त्यहाँ ठुलो एउटा चाहिँ सुधारवादी आन्दोलनमा चाहिँ परमेश्वरका जनहरू बीच एउटा ठुलो सुधारवादी आन्दोलन चाहिँ बढिरहेको मैले देखेँ भन्नुहुन्छ। So out of Jerusalem, out of the Seventh-day Adventist Church, a great reformatory movement was prophesied. सेभेन्थ एडभेन्टिस्ट मण्डलीबाट र यरुशलेमबाट चाहिँ एउटा ठुलो सुधारवादी चाहिँ एउटा आन्दोलन सुरुवात भइसकेको थियो। So now this is another very interesting testimony. यहाँ एउटा अर्को महत्त्वपूर्ण चाहिँ दिदी एलएनजी वाट लेखेको चाहिँ एउटा चाहिँ शिक्षा छ। I highlighted the message of the angel following the third. र तेस्रो स्वर्गदूतको सन्देशलाई चाहिँ सहयोग गर्नको लागि यो स्वर्गदूतको सन्देश। In other words, the another angel or the fourth angel is now to be given to all parts of the world. अब चौथो स्वर्गदूतलाई चाहिँ त्यो अधिकार दिइयो परमेश्वरको सुसमाचार घोषणा गर्नको लागि। It's no longer the message of the third angel, it is the message of the another angel. अब यो चाहिँ तेस्रो स्वर्गदूतको सन्देश होइन कि यो चाहिँ अर्को एउटा नयाँ स्वर्गदूतको सन्देश बोल्नु भयो। Again, because the message of the third angel was tame and voiceless and no power. किनभने तेस्रो स्वर्गदूतको सन्देश चाहिँ के भएको थियो भन्दाखेरि उसको आवाजै थिएन, उसको बोली नै सुनिएको थियो। We continue reading. It is to be the harvest message, and the whole earth will be lighted with the glory of God. यो चाहिँ कुन कस्तो खाले मेसेज भने कटनीको सन्देश थियो र सबै पृथ्वी चाहिँ महिमाको ज्योतिले चाहिँ चम्किनेछ। यो परमेश्वरको वचन। Yeah, I hope that is clear. It is the message of the another angel and not the third angel.
र यो चाहिँ के हो त भन्दाखेरि तेस्रो स्वर्गदूतको सन्देश नभइकन प्रकाश 18को 1 मा उल्लेखित स्वर्गदूतहरूको सन्देशको बारेमा कुरा गर्छ। So we read again Revelation 18:1. This is the message of another angel. They having great power, and the earth was lightened with his glory. र फेरि पनि हामीले प्रकाश 18को 1 पदलाई फेरि अन्तिम पटक हामी पढ्नेछौँ। And the message, come out of her, my people, lest you share in her sins, referring to Babylon, the false Protestantism. सरी यहाँ प्रकाश 18को 4 रहेछ। यहाँ भनेको छ अनि मैले स्वर्गदूतबाट यसो भन्ने अर्को आवाज सुने, हे मेरा मानिसो त्यसबाट निस्केर आऊ। If you read Revelation 17, Babylon, it is referring to the Catholic Church or the papacy. अब प्रकाश 17 मा पढ्नुहुन्छ भने बेबिलोन चाहिँ क्याथोलिक मण्डलीसँग चाहिँ अर्को झुटो मण्डलीसँग चाहिँ तुलना गरिएको छ। And Revelation 17 describe her as the harlot, the mother of the daughters, I should say. अब प्रकाश 17 अध्यायमा चाहिँ त्यो वेश्या गर्ने महिलासँग तुलना गरिएको छ। So the second angel's message is the fall of the daughter, and again was repeated in Revelation 18. र दोस्रो स्वर्गदूतको सन्देश चाहिँ के थियो त भन्दाखेरि त्यो झुटो शिक्षा झुटो मण्डलीको चाहिँ पतन भन्ने थियो, जुन चाहिँ प्रकाश 18 को 4 मा पनि लेखेको छ। That is why we are here in another angel of Revelation 18, because we listen to the call to come out of her. र त्यही भएर आज हामी यहाँ छौँ, त्यो आवाज सुनेर र यो मण्डलीमा छौँ, यो शिक्षा हामीले अहिले सुनिरहेका छौँ। And we came out of Jerusalem, where the remnant was prophesied. र हामी चाहिँ यरुशलेमबाट चाहिँ फर्किआयौँ। That is why our group came from Sunday churches or the Seventh-day Adventist Church, as it was prophesied. र चाहिँ अगमबाडी गरे चाहिँ हाम्रो चाहिँ आइएमएस रिफर्म एसटी रिफर्म मुभमेन्ट जुन चर्च छ, त्यो चर्च भनेको चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट चर्चबाट चाहिँ आएको चर्च हो। That is why when we study the history of Adventism, we come to a conclusion that we are on the right track. र यसले के देखाउँछ भन्दाखेरि सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीहरूले चाहिँ त्यही झुटो शिक्षासँग सम्झौता गरिरह्यो, तर हामी त्यसबाट बाहिर निस्केको कारणले गर्दाखेरि र यो आज यो पद पढ्दै गर्दाखेरि हामीलाई के थाहा हुन्छ भन्दाखेरि हामी सही बाटोमा छौँ। And God gave the name to the last remnant church. र परमेश्वरले नै चाहिँ अन्तिम रेमिनेन्ट मण्डलीलाई चाहिँ के दिनुभयो त भन्दाखेरि नाम दिनुभयो। Representing Revelation chapter 12 verse 17, they have the commandments of God and the testimony of Jesus. र जुन कुरा चाहिँ प्रकाश 12 को चाहिँ 17 मा कुरा गरेको छ, जसले चाहिँ के गर्छन् त भने परमेश्वरको वचनलाई मान्छन् र अगमबा के रे उनीहरुको चाहिँ उहाँको आज्ञा पालना गर्छन्। Yeah. Who is it that calls them the repairers of the breach, the restorers of the paths to dwell in? It is God. र को हुन् तिनीहरू जसलाई बोलाएको छ, तिनीहरू जसले चाहिँ टुटे फुटेकाहरूलाई चाहिँ निर्माण गरेका छन् र चाहिँ फेरि पुरानो बाट भत्केको बाटोलाई चाहिँ निर्माण गरेका छन्। And this was derived from Isaiah chapter 58 verses 12 and 13. यसैया 58 को 12 र 13 मा पनि यो कुरोहरू छ। Yeah. Their names are registered in heaven as reformers, restorers, are raising the foundations of many generations. स्वर्गमा उनीहरूको नाम चाहिँ के भनेर चाहिँ दर्ता भएको छ भने चाहिँ सुधारवादी कर्ताहरू, पुनर्स्थापक कर्ताहरू हैन, जसले चाहिँ धेरै वंशहरूमा चाहिँ यो काम असल काम गरे। So the last remnant church, God gave them the name repairers and reformers and restorers. परमेश्वरले चाहिँ यो मण्डलीको नाम चाहिँ रिफर्मर भनेको सुधारवादी भनेर चाहिँ दिनुभएको। And this is the characteristic that they will keep the commandments, especially the Sabbath commandment. र विशेष गरी यस मण्डलीले जुन आज हामी छौँ, यो मण्डलीले चाहिँ साबत पालना चाहिँ राम्रोसँग गर्छ। So may God help us to understand the history. र परमेश्वरले हामी सबैलाई चाहिँ यो इतिहास बुझ्न चाहिँ हामी सबैलाई सहायता गर्नुभएको होस्। And we want to be established in the truth and the foundation which was in Jesus Christ. र हामी सबैजना चाहिँ येशू ख्रीष्ट
मा चाहिँ त्यो उसमा चाहिँ हामी यसको शिक्षामा चाहिँ हामी केन्द्रित हुनुपर्छ। So let us walk together in the light that God has given towards salvation, and the time is very near. र याद राख्नु समय नजिकैको छ र हामी सबैजना त्यो उद्धारको लागि हामी सबैजना चाहिँ असल जीवन बिताउँ। And I pray that we will all be together in meeting Him in the clouds of heaven in the very near future. In Jesus' name, र Amen. र उहाँले के भन्नुहुन्छ भने छिट्टै नै हामी सबैजना अब येशूसँग स्वर्गमा हामी सबैको भेट हुनेछ र परमेश्वरले तपाईँ हामी सबैलाई आशीष दिनुभएको होस्। आमेन।